नमस्कार साथीहरु, फुल टिप्स नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अझै आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत चाहिँ यदि तपाई बस्नुहुन्छ साउदी, कतार, मलेसिया, युके, अस्ट्रेलिया, अरु कुनै थुप्रै देशहरु भनेदेखि तपाईलाई यदि अर्डर गर्न छ अनलाइन सस्तो भन्दा सस्तो रेटमा भनेदेखि टेमुलाई चुज गर्न सक्नुहुन्छ। टेमु यस्तो एउटा अनलाइन शपिङ प्लेटफर्म हो जसबाट तपाईले सस्तो भन्दा सस्तो रेटमा घरका देखि लिएर पर्सनल देखि लिएर थुप्रै कुराहरु अर्डर गर्न सक्नुहुनेछ र साथै अलि एक्सप्रेस भन्दा चाहिँ अझ सजिलो र अलि छिटो छ किनकि यसले चाहिँ तपाईको घरमै ल्याइदिन्छ यिनीहरुले तपाईले तोकेको एड्रेसमा। र अलि एक्सप्रेस चाहिँ धेरै जस्तो कन्ट्रीहरुमा के छ भन्देखि पोस्ट बक्समा रिसिभ गर्न जान पर्ने हुन्छ अथवा पोस्ट बक्सबाट तपाईको घरसम्म ल्याइदिँदा चाहिँ उनीहरुले चार्ज दिन्छ। हैन भन्देखि तपाईसँग पर्सनल पोस्ट बक्स चाहिँ हुनु आवश्यक हुन्छ अलि एक्सप्रेसमा। तर टेमुमा चाहिँ त्यस्तो छैन। तपाईले पोस्ट बक्स नभए पनि तपाईले आफ्नो घरको एड्रेस राख्नु भयो भनेदेखि घरको एड्रेसमा तिनीहरुले ल्याइदिनेछ। टेमुमा चाहिँ अलि एक्सप्रेस भन्दा थोरै महँगो चाहिँ छ, अलि एक्सप्रेसमा अलि सस्तो छ। तर टेमुबाट चाहिँ अर्डर गर्नु भयो भने छिटो पनि हुन्छ र तपाईले तोकेको ठाउँमा पनि ल्याइदिन्छ यदि तपाईसँग पोस्ट बक्स छैन भनेदेखि। आउनुहोस् फटाफट सुरु गरौँ शपिङ। रिसिभ गरेसम्मको भिडियो हेरौँ कति दिन लाग्छ, के कसरी गर्ने र कतिको सजिलो छ त। सबैभन्दा पहिला त तपाईले आफ्नो मोबाइलमा टेमु एप्लिकेसन डाउनलोड गर्नुहोस्। टेमु एप्लिकेसन डाउनलोड गरिसकेपछि अब यहाँनिर युमा जानुहोस्। युमा गएर अब यहाँनिर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। यदि रजिस्टर गरिसक्नु भएको छ भने साइन इन गरेर अगाडि बढ्नु होला। रजिस्टर गर्नु भएको छैन भने जस्ट यसमा क्लिक गरेर अब यहाँनिर चाहिँ रजिस्टरमा क्लिक गर्नु होला। रजिस्टर चाहिँ तपाईले इमेल अथवा फोन नम्बरको थ्रु गर्न सक्नुहुनेछ। इमेल अथवा फोन नम्बरको थ्रु गर्दाखेरि तपाईले यहाँनिर अब इमेल छ भने इमेल, फोन नम्बर छ भने फोन नम्बर दिनु होला। त्यसपछि अगाडि आउने जति पनि डिटेल्सहरु छन् ती सबै कुराहरु दिएर तपाईको एकाउन्टलाई टेमुबाट पठाइएको ओटीपी राखेर भेरिफाई गरेर तपाई अगाडि बढ्नु होला। आफ्नो एकाउन्टमा साइन इन भइसकेपछि अब यहाँबाट तपाईले सरर तल झार्दै तपाईलाई जे कुराहरु चाहिएको छ त्यो तपाईले एउटा यहाँबाट हेर्न पनि सक्नुहुन्छ। नभए तपाईले यहाँ सर्च बारमा क्लिक गरेर ती आइटमहरु सर्च गर्न पनि सक्नुहुनेछ। तपाईलाई के चाहिएको छ त ती आइटमहरु जस्तो सर्च गरिसकेपछि जस्तो एक्जाम्पल मलाई यो चाहिएको थियो, यो भेटियो यहाँनिर भनेपछि अब जस्ट एड गर्नको लागि चाहिँ यहाँनिर अब क्वान्टिटी कतिवटा चाहियो 1 2 3 हैन। अब त्यो क्वान्टिटी सिलेक्ट गर्नु होला। त्यसपछि यहाँनिर एड टु कार्डमा क्लिक गरिदिनु होला। यदि गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ कार्डमा 2 आइरहेको छ किनकि मैले यहाँ क्वान्टिटी 2 सिलेक्ट गरेको थिएँ, 2 वटा क्वान्टिटी, त्यही भएर यहाँ कार्डमा 2 आइरहेको छ। कुनै पनि कुराहरु छान्नु भन्दा अगाडि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ हरेक आइटमको छेउमा एउटा त स्टार छ, मतलब यो आइटमलाई मान्छेले कतिवटा स्टार दिएको छन् र साथै त्यसको छेउमा अहिलेसम्म कति जनाले अर्डर गरे त। जस्तो यसको 3784 छ भनेदेखि यता लेफ्ट साइडबाट हेर्नुभयो भनेदेखि यसको स्टार पनि 4 लगभग छैन, 3.5 छ र त्यसैगरी अर्डर कति जनाले गरे, जम्मा 8 जनाले गरे। यस्तै तपाईले देख्न सक्नुहुन्छ। र कुनै पनि आइटमहरु अर्डर गर्दाखेरि चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम मान्छेले किनेको आइटमहरु मात्र किन्नु होला। हैन भनेदेखि त्यो आइटम सायद नराम्रो पनि हुन सक्छ। यो आइटम मलाई किन्न छ, अब यो आइटम किन्नु भन्दा अगाडि चाहिँ मैले यहाँ तल हल्का रिभ्यूमा जाने छु। रिभ्यूमा यहाँ क्लिक गरेर मैले थुप्रै रिभ्यूहरु जुन छन्, कसैले फोटो सहित पोस्ट गरेको हुन्छ भनेदेखि कसैले भिडियो पनि पोस्ट गरेको हुन्छ र साथै थुप्रै त्यो कुराहरुको बारेमा लेखेको पनि हुन्छ। ती कुराहरु पढ्न चाहिँ नबिर्सनु। जस्तै यसले यहाँनिर एउटा भिडियो नै पोस्ट गरेको छ। अब पिक्चरमा देखाए अनुसारको सायद त्यो प्रोडक्ट अलिकति 19-20 को फरक पनि हुन सक्छ, त्यही भएर रिभ्यू हेर्न चाहिँ नबिर्सिनु होला। सबै कुरा कार्डमा राखिसकेपछि तपाईले लिन चाहेको आइटमहरु कार्डमा राखिसकेपछि सरर एकचोटी चेक गर्न चाहिँ नबिर्सिनु होला। कुनै आइटम कहिलेकाहीँ डबल पनि भएको हुन सक्छ। तलपट्टि तपाईले देख्न सक्नुहुन्छ तपाईले तिर्नुपर्ने टोटल अमाउन्ट र तलपट्टि तपाईले देख्न सक्नुहुन्छ चेकआउट लेखेर आइरहेको छ। जस्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने बित्तिकै अब यहाँनिर एड्रेस चाहिँ कस्तो भन्देखि मैले राखिसकेको हुनाले यहाँ मेरो एड्रेस आइरहेको छ। यदि तपाईको एड्रेस आइरहेको छैन भनेदेखि तपाईलाई यहाँनिर यस्तो किसिमको फर्म खुल्नेछ। अब यस्तो किसिमको फर्ममा चाहिँ तपाईले अब यहाँनिर रिजन दिनु होला, कन्ट्री कुन कन्ट्रीबाट है, त्यसैगरी यहाँनिर फर्स्ट नेम, त्यसैगरी लास्ट नेम, त्यसैगरी तपाईको फोन नम्बर, त्यसैगरी तपाईको अर्को फोन नम्बर छ भने अर्को फोन नम्बर पनि, र त्यसैगरी स्टेट, सिटी, जोन, स्टेट नम्बर, बिल्डिङ, यो सबै कुराहरु दिएर त्यसपछि लास्टमा चाहिँ तपाईले यहाँनिर यहाँको रेसिडेन्स हुनुहुन्छ भनेदेखि तपाईले यहाँनिर रेसिडेन्स नम्बर, आइडी नम्बर दिनु होला। हैन भनेदेखि तपाईले पासवर्ड नम्बर दिँदा पनि हुन्छ। यी सबै कुराहरु दिइसकेपछि सेभमा गर्दिनु होला। सेभमा गर्ने बित्तिकै अहिले जसरी आइरहेको छ त्यसरी नै आउँछ। र यति आइसकेपछि अब यहाँनिर चाहिँ तपाईले अब केबाट पे गर्नुहुन्छ, एप्पल पेबाट पे गर्न चाहनुहुन्छ भने फर्स्ट अप्सन, कार्डबाट पे गर्न चाहनुहुन्छ भनेदेखि सेकेन्ड अप्सन, त्यसैगरी पेपलबाट तिर्न चाहनुहुन्छ तेस्रो अप्सन, क्याश अन डेलिभरी गर्न चाहनुहुन्छ भने त्यसको पनि अप्सन रहेको छ, त्यो चाहिँ चौथो अप्सन। क्याश अन डेलिभरीमा चाहिँ के छ भनेदेखि
भनेदेखि केही फी हुन्छ उनीहरूले तोकेको, त्यो फी चाहिँ तपाईँले तिर्न पर्ने हुन्छ। जस्तो अहिले यहाँनिर के आइरहेको छ भनेदेखि क्यास अन डेलिभरीमा जस्तो 21.99 यो फी मतलब 22 कतारी रियाल यो फी चाहिँ तपाईँले तिर्न पर्ने हुन्छ क्यास अन डेलिभरी सिलेक्ट गर्नुपर्ने। मैले चाहिँ कार्डबाट तिर्न चाहे, जस्ट मैले कार्ड सिलेक्ट गरेँ। कार्ड सिलेक्ट गरिसकेपछि अब यहाँ तपाईँको कार्ड नम्बर दिनु होला। कार्ड नम्बर दिइसकेपछि अब कार्डको एक्सपायरी डेट, त्यसै गरी कार्ड पछाडि रहेको 3वटा डिजिट, यति गरिसकेपछि अब सबमिट अर्डरमा क्लिक गरिदिनु होला। यदि तपाईँले क्यासबाटै तिर्न चाहनुहुन्छ, क्यास अन डेलिभरी गर्न चाहनुहुन्छ भनेदेखि 22 रियाल एक्स्ट्रा लाग्छ। क्यास अन डेलिभरी पनि सिलेक्ट गर्न सक्नुहुन्छ यदि तपाईँसँग कार्ड छैन अथवा तपाईँको कार्डले पेमेन्ट भइरहेको छैन भनेदेखि। यति गरिसकेपछि अब तपाईँको मोबाइलमा आएको ओटिपी नम्बर, तपाईँको ब्याङ्कबाट आएको ओटिपी यहाँनिर राखेर सबमिट गरिदिनु होला। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भइसकेको छ, मेरो अर्डर प्लेस भइसकेको छ र अब प्रतीक्षा गर्नुहोस् डिलिभरी डेटको लागि। एड गर्नको लागि चाहिँ अब सिप नहुँदै हो गर्ने, सिप हुनको लागि चाहिँ यहाँ तपाईँलाई एउटा टाइम दिएको हुनेछ, जस्तो कि 2 घण्टा 56 मिनट मतलब 3 घण्टाको एउटा समय दिन्छ। अर्डर गरेको 3 घण्टासम्म पनि तपाईँले अझै केही कुराहरू एड गर्न चाहनुहुन्छ भनेदेखि त्यो कुराहरूलाई तपाईँको यो सबै आइटम सँगसँगै आओस् भनेर तपाईँले एड गर्न पनि सक्नुहुनेछ। टेमुमा गएर तपाईँले आफ्नो सामानलाई ट्र्याक गर्न पनि सक्नुहुन्छ, आफ्नो अर्डर कहाँ आइपुग्यो भनेर। म अर्डरमा गएर देखाउन चाहे। अर्डरमा गइसकेपछि अब म यहाँ ट्र्याकमा क्लिक गर्छु। ट्र्याकमा क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ मेरो सबैभन्दा पहिला सबमिट भएको र पेमेन्ट भएको 27 मार्च राति 12:01 सक्सेसफुल भएको थियो पेमेन्ट। त्यसपछि तपाईँको हरेक बेला सामान के भइरहेको छ ती कुराहरूको अपडेट हुन्छ, प्याक भइरहेको छ अथवा त्यहाँबाट डिपार्चर भइसक्यो, के भइसक्यो भनेर सबै कुराहरूको तपाईँलाई अपडेट चाहिँ यहाँ भइरहेको हुन्छ। र त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ लास्ट अपडेट चाहिँ कहिलेको छ भनेदेखि 1 अप्रिल है। 1 अप्रिल आज 1 अप्रिल हो, तपाईँले देख्न सक्नुहुन्छ। र 1 अप्रिलको चाहिँ मेरो आज लेटेस्ट अपडेट आएको छ 2:30 अराइभ एट डिस्ट्रिब्युसन सेन्टर। अब जहाँबाट कतारमा डिस्ट्रिब्युट गर्छन् यो सामान, यो ठाउँको लागि यो सामान यो ठाउँको लागि भनेर त्यो ठाउँमा मलाई आइसकेको छ। तर अझसम्म मलाई कल एसएमएस केही पनि आएको छैन। यिनीहरूले दिएको डेट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 2 अप्रिलदेखि लिएर 6 अप्रिल रहेको छ, जुन बीचमा चाहिँ मलाई चाहिँ डेलिभरी हुनेछ। यिनीहरूले दिएको डेट चाहिँ यही नै रहेको छ, हेरौँ कहिले आउँछ। फेरि आज डेटको कुरा गरौँ भनेदेखि आज 2 तारिक र 2 तारिकमा आउनुभन्दा अगाडि चाहिँ यो मेसेज चाहिँ मलाई हिजो आएको थियो, जसमा चाहिँ भनिएको छ कि यो प्याकेज चाहिँ अहिले आउट अफ डेलिभरी भइसकेको छ, डेलिभरीको लागि रेडी छ र डेलिभरी बोयको हातमा छ यो डेलिभरी प्याकेज। कुनै पनि बेलामा उसले कन्ट्याक्ट गरेर तपाईँलाई डेलिभरी गरिदिन्छ भनेको थियो हिजो साँझ। आज त प्याकेजै आइसक्यो। भनेपछि यसरी तपाईँले कुनै पनि सामानहरू टेमुबाट अर्डर गर्न सक्नुहुन्छ। यो मेरो प्याकेज आइसकेको छ र तपाईँलाई पनि यदि यसरी नै सामान अर्डर गर्न छ भनेदेखि टेमुबाट सजिलैसँग गर्न सक्नुहुनेछ।